डराउनु पर्दैन, म पटक पटक भनिरहेको छु, डराउनु पर्दैन, तर सतर्क चाहिँ बस्नुपर्छ। यहाँ राखिएको बिरामीको कारणले उहाँहरू सङ्क्रमित हुने सम्भावना चाहिँ कम छ हैन, बल्कि न्यून छ भन्छु म। उहाँहरूले पनि बुझिराख्नु भएको छ हाम्रो कुरा। अनि बिरामीहरू पनि एकदमै राम्रो होइन, भेरी एजुकेटेड बिरामीहरू पाएँ। त्यो चाहिँ म एकदमै रिक्वेस्ट गर्न चाहेँ, यो कुनै पनि समुदायले गरेर फैलिने रोग पनि होइन। स्वास्थ्यकर्मी पनि त्रसित छन्, जुन कि जायज पनि छ। अब हामी अरू केही नगरे भने आम जनताले एकचोटि स्वास्थ्यकर्मीको मनोबल चाहिँ बढाउँ। उहाँहरू त सबै वेल एजुकेटेड, कोही इन्जिनियर हुनुहुन्छ, कोही के हुन्छ, जसमा प्रोफेसनल हुन्छ, सबैजना उहाँहरू हुनुहुन्छ। दर्शक यति बेला तपाईहरु नेपाल टाइम्स हेरेर बसिराख्नु भएको छ। हामी प्रदेश 1 विराटनगर कोशी अस्पताल कोरोना अस्पतालमा हामी छौं। यो अस्पतालमा कतिजना संक्रमित छन् भन्दाखेरि यहाँ पहिलो चरणमा 13 जना संक्रमित जुन उदयपुरबाट लिएर आइएको थियो भने अहिले हिजो मात्र भर्खर हामीले कुराकानीमा थाहा पाए हिजो मात्रै 10 जनालाई चाहिँ थप यो संक्रमित यस अस्पतालमा चाहिँ भर्ना गरिसकेको छ। हामी आज यस अस्पतालको प्राङ्गणमा छौं। यो जुन देखिराख्नु भएको छ यसलाई हामी ग्रीन जोन भन्छौं, अर्थात यहाँबाट उता हामी जान पाउने छैनौं। हामी यही बसेर यहाँका चिकित्सक अनि यहाँका अहोरात्र जुन खटिने कर्मचारीहरू हुन्छ, स्वास्थ्यकर्मीहरू, हामी उहाँबीच कुराकानी गर्नेछौँ। हामीसँग यतिखेर कोशी अञ्चल अस्पताल नर्सिङ डिपार्टमेन्टबाट चाहिँ हामीसँग इन्चार्ज हुनुहुन्छ। यहाँको नाम? मेरो अन्जुला कार्की, कोशी अञ्चल अस्पतालको अर्थोपेडिक ओटी इन्चार्ज हो खास म। अन्जुलाजी, यो जुन अहिले तपाईँ भित्र पनि जानुहुन्छ होइन, सङ्क्रमितसँग पनि तपाईँको भेटघाट हुन्छ, यो कसरी व्यवस्थापन गरिराख्नु भएको छ सङ्क्रमितलाई? होइन, यसमा अब म मात्रै होइन, मेडिकल सुपरिन्टेन्डेन्टज्यू पनि जानु भएको छ। म चाहिँ अब दैनिक आउँछु, अनि त्यस पछाडि बिहान 2 चोटि, इभिनिङमा 2 चोटि म भित्र पस्छु र मैले त्यहाँ हेर्ने गरेको छु। अब यो व्यवस्थापन त मैले भने गभर्मेन्टको हस्पिटलमा अब मैले 25 देखि 26 वर्ष भयो कोशी अञ्चल अस्पतालमा काम गरेको, अझै पनि कति कुराहरू पुरा हुन सकेको छैन। अब यो 7 दिनमा धेरै कुराहरू पुरा गर्नलाई हामीलाई त एउटा चुनौती पनि छ र हामीले पुरा गर्ने कोसिस अब आफ्नो क्षेत्र मात्रै होइन, अनि हरेक लजिस्टिकदेखि लिएर डिस्पोजलका कुराहरूदेखि लिएर पानी बिजुलीदेखि लिएर हरेक कुराहरू, आवश्यकताका कुराहरू सबै हामीले परिपूर्ति गर्नुपर्छ। जस्तो फ्रन्टलाइनमा बसेर काम गरिराख्नु भएको छ, जुन फ्रन्टलाइनमै बसेर काम गर्ने चिकित्सकहरूको बारेमा पनि हामीलाई भन्दा दिनुहोस् न, कस्तो के छ यहाँ? डाक्टर साहबहरू पनि हरेक सिफ्टमा हाम्रो कस्तो छ भनेदेखि 2 जना डाक्टर साहबहरू हुनुहुन्छ, अनि त्यस पछाडि 2 जना प्यारामेडिक्स हुनुहुन्छ, 2 जना नर्सिङ स्टाफ हुनुहुन्छ, अनि 1 जना हाम्रो कार्यालय सहयोगीहरू हुनुहुन्छ। उहाँहरूको ड्युटी लिस्टहरू हामी तयार गर्छौँ र उहाँहरूलाई पालो हामी, किनभने अलिकति पिपिईहरू पनि अलिकति हामीलाई चाहिँ अब एकदम छ। हामीलाई अहिलेसम्म आजको मितिसम्ममा चाहिँ हामीले कुनै कम्प्लेन गर्नु परेको छैन। पिपिई पनि हामीलाई उपलब्ध छ। जब भित्र जानुपर्छ त्यतिखेर प्रयोग गर्ने हामीलाई त्यो छ। हामीलाई कुनै त्यस्तो खालको अप्ठ्यारो भएको छैन र मैले अहिले पनि अब हजुरहरूले सोधिरहँदा म अझै पनि अनुरोध गर्छु, अब यसरी केस आउने क्रमहरू एकदमै धेरै छ। त्यो भगर सकेसम्म हामीलाई अझै पिपिईहरू चाहिँ अझै म्याक्सिमम पिपिईहरू चाहिँ उपलब्ध भइदिएदेखि हुने थियो भन्ने मैले एउटा आफूले महसुस गरेको कुरा हो होइन। अब तपाईँ नजिकबाट सङ्क्रमितहरूसँग जुन तपाईँहरू त्यहाँ जानुहुन्छ होइन, व्यवस्थापन गरेर राखिएको छ, तपाईँहरू दैनिक रूपमा उहाँहरूसँग भेटघाट गर्दाखेरि होइन के कुराहरू चाहिँ तपाईँले सुन्नुहुन्छ त उहाँहरूबाट? उहाँहरू त सबै वेल एजुकेटेड, कोही इन्जिनियर हुनुहुन्छ, कोही के हुन्छ, जस उहाँको प्रोफेसन अनुसार सबैजना उहाँहरू हुनुहुन्छ। उहाँहरूले हामीलाई भोलिपल्ट के भन्नुभयो भने हामीलाई पनि के हो कसो हो भन्ने अलिकति त्यो त्रास नभएको होइन थियो, तर आफ्नो टोयलेट आफै सफा गर्छु, आफ्नो लुगा आफै धुन्छु, हामीलाई त्यसको व्यवस्थापन गरिदिनुहोस् भन्दाखेरि असाध्यै खुसी लागेर आयो। त्यो व्यवस्थापन कसरी गर्ने भनेर हामी त्यतिर जुट्यौँ र उहाँहरूलाई चाहिँ त्यो उपलब्ध हामीले गराएका छौँ। अहिलेसम्म उहाँहरूलाई कुनै साइन्समा देखा परेको त्यस्तो खालको छैन, फिभर पनि छैन, केही पनि छैन। त्यो भएको भएर अहिले सामान्य नै छ जस्तो मलाई लाग्छ। हस्, धेरै धन्यवाद। दर्शक नेपाल टाइम्स हेरेर बसिराख्नु भएको छ। हामी कोभिड-19 अस्पताल प्रदेश 1 विराटनगरमा छौँ र यहाँ अहिले बिरामीको सङ्ख्या 23 पुगिसकेको छ। यस्तो नहोस् हामीले धेरै कुराको भोलि सङ्क्रमण धेरै बढेर जाने जुन सम्भावना हामी देखिरहेका छौँ त्यस्तो नहोस् हामी भन्छौँ र सावधानी सुरक्षाका उपायहरू जुन अपनाउन पनि हामीले हाम्रा दर्शकबिनहरूलाई बारम्बार भनिरहेका छौँ र हामी पनि स्वयं अपनाइरहेका छौँ। किनभने यो यस्तो बेला छ जहाँ कुनै जातवात या भनौँ कुनै एउटा समुदाय भनौँ कुनै पेसालाई इङ्गित गर्दैन। यो जुन यो रोग फैलिरहेको छ, यो कोभिड-19 कोरोना, यो सन्तास हामी सबैमा छ, तर यसको एउटै उपाय भनेको चाहिँ हामीले सावधानी अपनाउनु पर्नेछ। यही सावधानीका कुरा भए र यस्ता मिथका कुराहरू भए र अझ बाँकी थप यस अस्पतालका बारेमा कुराकानी हामी गर्नेछौँ कोशी अञ्चल अस्पतालकी मेसु डाक्टर सङ्गीता मिश्रजीसँग। अवस्था बढेको बढी छ होइन, हामी डाक्टर साहबलाई सोध्न चाहन्छौँ कस्तो हुनुहुन्छ तपाईँ?
म ठिकै छु, तर कार्यव्यस्तता पनि बढाएको छ। दिनमा लगभग 15 देखि 16 घण्टा काम गर्ने अवस्था पनि कुनै कुनै दिन आइरहेछ र अलिकति त्रास पनि पोजिटिभ केस आएदेखि स्टाफमा पनि त्रास बढाएको छ, अरू पनि कम्युनिटी पनि त्रास बढेको हुनाले अलिकति तनाव छ, तर उच्च मनोबलको साथ काम गर्दैछु। अब हामी टेस्टिङको कुरा गर्छौँ डाक्टर साहब, जुन कोरोना महामारीको जोखिम नियन्त्रण गर्न सरकारले यति बेला ऱ्यापिड र PCR टेस्टबाट चाहिँ जाँच गरिरहेको छ, यसबारे हामीलाई थोरै जानकारी गराइदिनुहोस् न। अब PCR टेस्टको भन्दाखेरि PCR इज अ पोलिमरेज चेन रिएक्सन टेस्ट होइन। यसमा चाहिँ कोरोना भाइरस जुन एउटा RNA प्रजातिको भाइरस छ त्यसको RNA अथवा जिन निकालेर अनि टेस्ट गरिन्छ र यदि त्यो जिन पोजिटिभ देखिन्छ भने त्यसलाई चाहिँ PCR मेसिनबाट टेस्ट गरेर हामीले पोजिटिभ हो कि नेगेटिभ हो भन्ने रिजल्ट दिन्छौँ। ऱ्यापिड टेस्ट भनेको यो चाहिँ एन्टिबडीको टेस्ट छ भनेपछि यदि सङ्क्रमण भएछ र जिउमा त्यसको प्रतिरोधात्मक क्षमताले गर्दा यदि एन्टिबडी बनेको छ भने त्यो चाहिँ ऱ्यापिड टेस्टबाट डिटेक्ट हुन्छ। जस्तो यो कोरोना जस्ता यस्ता खतरनाक जुन भाइरसहरू छन्, यो पत्ता लगाउने आधारहरू चाहिँ के हुन सक्छ? पत्ता लगाउने आधारमा दुईटा कुरा हो। एउटा त बिरामीको सङ्क्रमणको स्थिति, मतलब उसको लक्षण होइन। अब यो लक्षणमा हामीले के भन्छौँ भन्दा जो कोरोना सम्बन्धी बिरामीको सम्पर्कमा आएको मान्छे छ कि छैन, यदि कसैले ज्वरो छ, रुगाखोकी लागेको छ भने यदि वो कोरोना सम्बन्धी लक्षण भएका व्यक्ति अथवा कोरोना सङ्क्रमित व्यक्तिको सँगै आएको छ, कन्ट्याक्ट हिस्ट्री छ कि छैन, यदि छ भने त्यसलाई चाहिँ हामीले कोरोना सङ्क्रमित होला भन्ने सस्पेक्ट गर्न सक्छौँ। तर कन्फर्मेसनको लागि तपाईँले टेस्ट नै गर्नुपर्ने हुन्छ र यो टेस्टको निमित्त तपाईँले नाक र मुखको घाँटीको लेयरको स्वाब बनाउनु पर्छ र यो स्वाबलाई PCR विधिबाट टेस्ट गर्नुपर्ने हुन्छ। जस्तो अब यो हामीले समुदायको कुरा पनि गऱ्यौँ होइन, जस्तो यो महामारी नफैलिसकेको अवस्थामा चाहिँ समुदायमा भाइरसको सङ्क्रमण भयो नभएको परीक्षण गर्न चाहिँ जरुरी छ कि छैन त? एकदमै जरुरी छ, नभए त तपाईँले कन्ट्याक्ट ट्रेसिङ गर्नु भएन र समुदायमा कति मान्छे इन्फेक्टेड हुनुहुन्छ कि हुनुहुन्न थाहा पाउनु भएन भने त यो सङ्क्रमणको अझ फैलिराख्ने अवस्था देखिन्छ। त्यही भएर समुदायमै सङ्क्रमणको अवस्था कति छ त्यो चाहिँ एउटा स्टडी एकदमै जरुरी देखिन्छ। डाक्टर अर्को प्रश्न, जस्तो कतिजनालाई चाहिँ अब सिम्टम्स देखिने र नदेखिने कुरामा पनि हामी निकै नै अनियल छौँ क्या, यो कुरामा चाहिँ डाक्टर साहब के भन्नुहुन्छ? सबैजनाले सिम्टम देखिन्छ भन्ने पनि छैन होइन। जस्तो इन्फेक्सन भएछ, अहिले नेपालको हिस्ट्री नै हेर्ने हो भने, मतलब हिस्ट्री भने कोरोना सम्बन्धी हेर्ने हो भने लगभग 85%मा त्यस्तो खासै सिम्टम देखेको छैन होइन। हिजो पनि एउटा रिपोर्ट पब्लिस भएको छ, कान्तिपुरले गर्नुभएको छ उहाँले एकदम एउटा स्टडी नै, जतिजना बिरामीहरू आउनुभएको छ नेपालमा विभिन्न ठाउँमा भर्ना भएको सबै ठाउँको बिरामीको अवस्था हेर्दाखेरि लगभग 80 देखि 85% बिरामीहरू एसिम्टोमेटिक हुनुहुन्छ भनेपछि यो पनि एसिम्टोमेटिक हुन पनि सक्छ भन्ने कुरा पनि अब देखिसकेको छ र सबैमा लक्षण नदेखाउनु पनि हुन सक्छ। तर यसमा खतरा के छ भने एसिम्टोमेटिक मान्छे जसलाई थाहा छैन कि म सङ्क्रमित छु, उहाँहरू चाहिँ साइलेन्टली इन्फेक्सन चाहिँ ट्रान्समिट गरिराख्ने सम्भावना चाहिँ देखिन्छ र जोखिम पनि उच्च छ। अब डाक्टर साहब, हामी यो प्रदेश 1 कोरोना अस्पतालको बारेमा चाहिँ जानकारी दिन्छौँ, के छ यहाँको अवस्था अहिले? अब यो कोरोना अस्पताल पहिला त यो किन बनायौँ भन्ने कुरामा म जान्छु होइन। यो विभिन्न चरणमा लास्ट 2 महिनादेखि म यसमा काम गरिरहेको छु। फागुनको 20 गते मलाई लाग्छ मैले फर्स्ट मिटिङ कल गरेको थिएँ हाम्रो डिपार्टमेन्टको हेडसँग, अनि हामीले चाहिँ हाम्रो कार्ययोजना कसरी हुनुपर्छ, हामी कसरी जाने भन्ने कुरा चाहिँ हामीले गऱ्यौँ। त्यसमा चाहिँ हामीले चाहिँ बिस्तारै आफ्नो एउटा कार्यविधि बनायौँ, अनि त्यो कार्यविधि बनाउँदा र त्यसपछिको छलफलहरूमा होइन विभिन्न चरणको छलफलमा प्रदेश सरकारसँग पनि छलफल भयो, स्थानीय सरकारसँग पनि छलफल हुँदाखेरि के देख्यो भने यो इटलीको एक्जाम्पल हामीले लियौँ। इटलीको एक्जाम्पलमा के भयो भने उहाँहरूले चाहिँ कोरोना सङ्क्रमित र नन सङ्क्रमित एउटै ठाउँमा राखेर ट्रिट गरेर जुन महामारी फैलियो त्योबाट हामीले एउटा लेसन लर्न गऱ्यौँ होइन। अनि त्यो लेसन लर्न गर्दा हामीले के बुझ्यौँ भने एउटा छुट्टै कोरोनाको ट्रिटमेन्टको लागि हामीले एउटा छुट्टै अवधारणाको आवश्यकता रहेछ। अनि त्यसै क्रममा प्रदेश सरकारले सहयोग गरेर यो हाम्रो कोभिड-19 कोशी अस्पतालको एउटा युनिट उहाँहरूको फाइनेन्सियल असिस्टेन्स र उहाँहरूको मार्गदर्शनमा हामीले चाहिँ यो बनाएका छौँ र आजको दिनमा यो कोरोना हस्पिटलमै आजका दिनमा हजुरलाई 23 जना बिरामी हामी आज राखेर उपचार गर्दैछौँ। अब जुन पहिलोचोटि सङ्क्रमण हुँदाखेरि 13 जनाले लिएर आइयो होइन, अब हिजो भर्खरै मात्रको कुरामा 10 जनाले लिएर आइयो। अब भोलि सङ्क्रमित भनौँ न, अब त्यस्तो नहोस् होइन, हामी चाहन्छौँ त्यो कुराहरू हामी भन्छौँ भने, तर भोलि सङ्क्रमित बढ्दै गयो भने चाहिँ कसरी अनि कहाँबाट उपचार चाहिँ हुन्छ कि यो अस्पतालले धान्न सक्छ?
अब हामीले धान्ने जतिसम्म गर्ने हो हैन। यो अस्पतालको इनिसियली क्षमता 50 बेडको भनिएको थियो हैन। तर हामीले काम गर्दै गएपछि के देखियो भने हामीले अलिकति क्षमता विस्तार गर्न सक्छौं जस्तो भयो र हामीले अलिअलि क्षमता विस्तार पनि गरेका छौं र आजको मितिमा 85 वटा बेड हामीसँग छ र सक्यो भने हामीले 15 जनाको अझ अकोमोडेट गर्न चाहिँ सकिन्छ जस्तो लागिरहेछ। त्यसमा पनि अब हाम्रो प्रदेशको सामाजिक विकास मन्त्रीज्यूसँग पटक पटक छलफलमा हामी छौं कसरी गर्ने बारेमा। तर त्यो भन्दा बढी हामीले धान्न चाहिँ गाह्रै हुन्छ। अब यो कोरोना भनेको सबैको समस्या हो। यो खाली एउटा कोशी अस्पताल या गभर्नमेन्टको समस्या मात्रै होइन। अब यसमा मैले के भन्छु भने यदि संक्रमण बढ्दै गयो भने हामी निजी क्षेत्रसँग पनि सहकार्य गरेर अगाडि बढ्नुपर्छ र हाम्रो प्रतिष्ठानहरू जस्तो प्रदेशको हकमा बीपी कोइराला स्वास्थ्य संस्थान छ हैन। र अर्को हाम्रो चाहिँ प्रदेश 1 मा चाहिँ जुन हाम्रो गोठगाउँमा पूर्वाञ्चल युनिभर्सिटी छ त्यहाँ पनि एक प्रकारको हस्पिटल त अलरेडी स्थापना भएकै हो। भनेपछि त्यहाँ पनि हामीले सञ्चालन गर्न सक्छौं जस्तो मलाई लाग्छ र अवश्य नै सरकारले यो डाइरेक्सनमा सोचिराख्नु भयो होला भन्ने मेरो बुझाइ छ। अब नेपालको हकमा यो एक हप्ताकै अवधिभर कुरा गर्नु हो भने पछिल्लो समयमा निकै नै कोरोना संक्रमित बढिरहेको पनि हामीले देखिरहेका छौं हैन र पाइरहेका छौं। हिजो अस्ति अलिकति बरु भिडभाड हुने सडकहरू आज बरु अलिकति सुनसान भएका छौं। हामी अत्यन्तै डराएका छौं डाक्टर साहब हैन। के हामी त्यति डर र अनि शंकाको घेरामै छौं त? डराउनु पर्दैन। म पटक पटक भनिरहेको छु डराउनु पर्दैन, तर सतर्क चाहिँ बस्नुपर्छ। अब सतर्कता हामीले के गर्न सक्छौं त? डराएर भएन हैन। सतर्कतामा अब तपाईले नियमित रूपले हात धुने भनेको छ, धेरै भिडभाड नगर्ने हैन, सामाजिक दूरी कायम गर्ने भनेको छ। भनेपछि आम जनता हैन अथवा हामीले एज ए हाम्रो सामाजिक उत्तरदायित्व कोरोनाको प्रति के छ त्यो हामी निर्वाह गरौँ हैन। त्रसित भएर डराएर गर्नु भन्दा पनि सतर्क भएर हाम्रो आफ्नो काम गरौँ। किन जीवन त बन्द गर्ने मिल्दैन हैन। यो कोरोना फेरि 2 महिनामा गइहाल्ने 15 दिनमै गइहाल्ने भन्ने अवस्था पनि मैले अहिले हाल चाहिँ देखिरहेको छैन। सुरुमा मलाई पनि त्यस्तै लागेको थियो केही दिनमा त यो इन्फेक्सन सकिन्छ। तर अब जुन कम्युनिटी स्प्रेड नै भएको अवस्थामा त यो तुरन्त नसकिने अवस्था भयो। त्यही भएर हामी सतर्क भएर आफ्नो नियमित कामहरू पनि गर्नु पर्यो। भिडभाड नगरिकन मिनिमाइज कसरी गर्ने आफ्नो एक्टिभिटीलाई गरेर सतर्क भएर अगाडि बढ्नु जरुरी देखिन्छ। अब डाक्टर साहब कोरोना संक्रमितसँग नजिकै रहेर पनि काम गरिराख्नु भएको छ हैन। यो दिनरात एउटा चुनौती पनि हो तपाईको लागि हैन। अबको आउने दिनमा चाहिँ कोरोना विरुद्धको बाँकी तयारी चाहिँ कस्तो रहन्छ होला त? अब सबभन्दा बढी चुनौती ह्युमन रिसोर्स म्यानेजमेन्ट हो अहिलेको लागि हैन। किन त्रसित छन् स्वास्थ्यकर्मी पनि त्रसित छन्, जुन कि जायज पनि छ। सबैजनाको आफ्नो एउटा परिवार छ, एउटा छरछिमेकमा आफ्नो मान्छेहरू हुनुहुन्छ हैन। अनि अब यहाँ कोरोना हस्पिटलमा काम गर्ने अब कर्मचारीलाई नै अब यो त कोरोना लिएर आएको होला घरमा भन्ने कुराहरू पनि आइरहेछ। मैले पनि त्यो एकदमै फिल गरिरहेको छु। किन भनेको मेरो त अब छिमेकीले नै भन्न थाल्नु भयो किन यो एरियामा तपाईले हस्पिटल ल्याइदिनु भयो, यो त मिल्दैन भनेर। मेरो स्वयं आफ्नो घर पनि यहीँबाट कोरोना हस्पिटलबाट काफी नजिकमै छ हैन। भनेपछि त्यो कुरा त्यो एउटा असन्तोष चाहिँ आइरहेछ। त्यही भएर स्वास्थ्यकर्मीको मनोबल बढाउन एकदमै जरुरी देखिरहेको छु। अब मैले के रिक्वेस्ट गर्न चाहे यहाँबाट, अब हामी अरू केही नगरे भने आम जनताले एकचोटि स्वास्थ्यकर्मीको मनोबल चाहिँ बढाउँ हैन। यो अनावश्यक रूपमा सोशल मिडियामा लेख्ने त्रसित पार्ने त्यो भन्दा पनि हाम्रो स्वास्थ्यकर्मी जुन उच्च मनोबलको साथ काम गर्दै हुनुहुन्छ उहाँहरूले कसरी हामी अलिकति अझ हौसला दिन्छौँ त्यसमा जानुपर्ने जरुरी देखिरहेछ। म्यान पावर हामीसँग कम छ। किन भनेको अब जम्मै कन्ट्रीमै हेर्नुभयो भने म्यान पावरको स्थिति कमै देखिन्छ हैन। त्यसमा पनि कोरोनामा पनि लड्नु छ र आफ्नो अरू जुन सामान्य काम छ जस्तो प्रसुतिको सेवा छ, इमर्जेन्सी अपरेसन सेवा छ हैन, अरू इमर्जेन्सी सेवा त्यो पनि हामीले जारी गर्नुपर्छ। भनेपछि अहिलेको हकमा हामीले स्वास्थ्यकर्मी जोगाउनु एकदम जरुरी देखिरहेछु र सकेसम्म स्वास्थ्यकर्मीको एउटा पुल बनाएर निजी क्षेत्रबाट हुन्छ कि कलेजेसहरुबाट हुन्छ कि एउटा पुल बनाएर अलिक व्यवस्थित तरिकाले यदि हामीले आफ्नो स्वास्थ्यकर्मीको खर्च गर्यौं भने भविष्यको लागि हामी एउटा राम्रै डाइरेक्सनमा जान्छौं जस्तो लाग्छ। म फेरि त्यो र्यापिड टेस्ट किटमा फर्किए हैन, किनभने विगत पछिल्लो समयबाट धेरै नै प्रश्नहरू उठिरहेका छन्। र्यापिड टेस्ट किटमा पनि प्रश्न उठिरहेका छन्। कतिपय रिपोर्टले पनि एक प्रकारले सोच्नै बाध्य बनाइरहेको छ। यो चिकित्सकको रूपमा चाहिँ डाक्टर साहब के भन्नुहुन्छ यो कुरालाई? अब र्यापिड टेस्ट कस्तो छ, अब त्यसमा विश्वास गर्ने कि नगर्ने भन्दाखेरि अब यो नेपाल सरकारको एउटा निर्देशनको हिसाबले आएको छ भने पक्कै केही सोचेर नि उहाँहरूले रोल आउट गर्नुभयो होला। अब र यो कुरा र्यापिड टेस्टले के डिटेक्ट गर्छ भन्दाखेरि मात्रै म भन्न सक्छु कि र्यापिड टेस्टले ओल्ड इन्फेक्सन डिटेक्ट गर्छ हैन। त्यही भएर ओल्ड इन्फेक्सन पनि डिटेक्ट गर्नु जरुरी छ सर्भिलेन्सको हिसाबले, तर न्यू इन्फेक्सन डिटेक्ट गर्नु त्यो भन्दा बढी जरुरी छ। र र्यापिड टेस्टको कस्तो सेन्सिटिभ
सेन्सिटिभिटी स्पेसिफिसिटीमा नेपाल सरकारले अध्ययन गरिराख्नु भएको छ र त्यो कुरा पनि छिटै सार्वजनिक हुन्छ भन्ने जस्तो मलाई लागेको छ। अहिले कोशी कोभिड उपचार यो अस्पतालमा चाहिँ कतिजना स्वास्थ्यकर्मी चिकित्सकहरू खटिएको हुनुहुन्छ, निजीबाट पनि हुनुहुन्छ कि हुन्न, सहभागिता कतिको छ त? शून्य सहभागिता निजी क्षेत्रबाट म अहिले जुन कर्मचारी छ त्यसमा भन्छु। यो जम्मै कर्मचारी स्वास्थ्यकर्मी जति पनि हामी खटेका छौँ यो सबै हामी कोशी अस्पताल जुन कि एउटा सङ्घीय अस्पताल छ र प्रदेश सरकारको समन्वयमा खटेका छौँ। र आजको दिनमा यदि आजको ड्युटी सोध्नुहुन्छ भने जम्मै स्टाफ हाम्रो कोशी अस्पतालबाट छन्। अनि यो ड्युटी कसरी राखेको छ भने हामीले 6 घण्टाको ड्युटी राखेका छौँ। 6 घण्टामै एउटा शिफ्ट राखेका छौँ, किन पिपिई लगाएपछि 6 घण्टाभन्दा बढी बस्नु नसकिने भन्ने बुझाइ छ होइन। यो बिचमा पिपिई लगाइसकेपछि हजुरले खाना खाने अथवा बाथरुम जाने पनि पाउनुहुन्न, त्यही भएर 6 घण्टाको शिफ्ट छ र यो 6 घण्टामै एकजना चिकित्सक हुन्छन् होइन। सो त्यो गरेर 4 जना चिकित्सक र 1 जना सेकेन्ड अन कल हामीले अन ड्युटी र अन कल राखेका छौँ। अन कलमा चाहिँ को जुन चिकित्सक हुनुहुन्छ अहिले फर्स्ट लटमा डाक्टर दीपक सिग्देल हुनुहुन्छ, उहाँ चाहिँ 24 घण्टा हुनुहुन्छ र अन ड्युटी चाहिँ हजुरको 6 घण्टामा आफ्नो क्वारेन्टाइनमा जानुहुन्छ र त्यहाँबाट ड्युटी गर्दै हुनुहुन्छ। त्यसै गरेर सिस्टर र प्यारामेडिक्सहरू 3 जना हुनुहुन्छ र सिस्टरको 1 जना इन्चार्ज उहाँ पनि 24 घण्टा खट्नुहुन्छ र सिस्टर र प्यारामेडिक्सको 6 घण्टाको ड्युटी हुन्छ। त्यसरी गरेर कार्यालय सहयोगी र सपोर्ट स्टाफ पनि हामी 6 घण्टाको हिसाबले राखेका छौँ। अब हामी उपचार प्रक्रियामा आउँछौँ र यो उपचार प्रक्रिया कस्तो रहन्छ त यसमा? यो उपचार प्रक्रिया हाम्रो कोशी अस्पतालको विज्ञहरूको टिमले एउटा प्रोटोकल बनाएको छ होइन। कस्तो बिरामीले के औषधि दिने कि नदिने भन्ने कुराहरू छ। अनि उहाँहरू त्यही हिसाबले अब मैले अघि नै भने विज्ञ डाक्टर साहबहरूले निर्देशन दिनुहुन्छ, अनि त्यही हिसाबले हाम्रो अन ड्युटी डक्टरले त्यो ट्रिटमेन्टहरू के गर्नु पर्यो त्यो कुराहरू चाहिँ त्यही हिसाबले गर्नुहुन्छ। अब त्यसैमा समस्या थपिँदै गयो, जस्तो भोलि अब आज कुनै पनि लक्षण देखिया छैन भने प्रयोग गर्ने औषधि अर्कै होला, लक्षण देखिसकेपछि त्यही हिसाबले औषधि थप्दै जानुपर्ने हो होइन। र आइसियू नै राख्नुपर्ने अवस्था आयो भने आइसियूको औषधि अर्कै चलाउनु पर्ने अवस्था देखिन्छ। त्यही भएर स्टेजको हिसाबले उहाँहरूको एउटा प्रोटोकल छ र त्यही प्रोटोकल फलो गर्दै यहाँ चिकित्सा भइरहेछ। जुन यहाँ सङ्क्रमितहरू आइसक्नु भएको छ होइन, लगभग पहिलो चरणमा 13 जना र दोस्रो चरणमा हिजो मात्रै 10 जना थपिनु भयो, लगभग 23 जना हुनुहुन्छ होइन। उहाँहरूसँग तपाईँले प्रत्यक्ष रूपमा भेटघाट पनि तपाईँहरूको हुन्छ होइन, के भन्नुहुन्छ, उहाँहरूको मनोबल कस्तो छ, उहाँ के आक्रान्त हुनुहुन्छ कि हुनुहुन्न? अब यसमा म आफैले भाग्यमानी ठाने होइन। अब मैले एकदमै यो तपाईँको मिडियाबाट एकदमै धन्यवाद दिन चाहे मेरो कोशी अस्पतालको टिम, सम्पूर्ण नर्सिङ चिकित्सक, इभन सपोर्ट स्टाफको टिमलाई, किनभनेको उहाँहरूले जुन हिसाबले उत्साह देखेर यसमा लाग्नु भएको छ त्यो चाहिँ एकदमै यो कुरालाई हामीले अलिकति रेकग्नाइज पनि गरिदिनुपर्छ र मिडियामा पनि त्यो कुरा आउनुपर्छ। अब दुईवटा कुरा मैले जोड्न चाहेँ यसैमै। पहिलो दिन जुन 12 जना सङ्क्रमित उदयपुरबाट आउनुभएको थियो त्यो रिसिभ गर्ने म स्वयं त्यहीँ थिएँ होइन। मसँग मेरो अरू सबै डाक्टर सिस्टरहरू सबैजना रातिको 1 बजे राति हामीले त्यो बिरामीहरू रिसिभ गरेका छौँ र रिसिभ गरिसकेपछि हामीले 20 मिनट जति कुराकानी गऱ्यौँ होइन। अनि उहाँहरूले मलाई सोध्नु पनि भयो, म्याडम हामीले त लाग्दैन हामीलाई बिरामी छ केही, अनि अरू कुराहरू पनि। अनि बिरामीहरू पनि एकदमै राम्रो होइन, भेरी एजुकेटेड बिरामीहरू पाएँ होइन। त्यसमा पनि म आफैले एक तरिकाले भाग्यमानी नै ठानिरहेको छु। उहाँहरूले पनि बुझिराख्नु भएको छ हाम्रो कुरा। र नेक्स्ट लट जुन मैले हिजो रिसिभ गरेँ त्यतिखेर त हाम्रो डाक्टर डेन, डाक्टर दीपक सिग्देल, म, हाम्रो प्रशासनका साथीहरू, हाम्रो नर्सिङका स्टाफहरू हामी सबै मिलेर बिरामी रिसिभ गरेका छु। अहिलेसम्म 2 चोटि हामीले आफै बिरामी रिसिभ गरेका छु। त्यही भएर बिरामीहरूको अवस्था पनि राम्रै छ र हामी एकदमै क्लोज कन्ट्याक्टमा होइन। मतलब क्लोज कन्ट्याक्ट मतलब फोनमा कतिको गर्नुपर्छ, अनि कतिपय कुरा त चिकित्सामा त पिपिई लगाएर जानै पर्यो ट्रिटमेन्ट गर्नलाई, तर हामी एकदमै क्लोज कन्ट्याक्टमा छौँ उहाँहरूसँग। फोनमा नियमित कुरा हुन्छ र उहाँहरूको कुनै समस्या छ केही छ भने त्यो कुराहरू हामी समाधान गरिदिइराखेका छौँ। अस्ति पनि अब जस्तो मुस्लिम समुदायका बढी हुनुभयो, अनि अस्ति मसँग होइन मैले फोन गरेँ तपाईँहरूलाई केही चाहिन्छ भन्दाखेरि उहाँहरूले म्याडम एउटा कुरान र हाम्रो नमाज पढ्ने इमामी हुन्छ त्यो बरु उपलब्ध गराइदिए भए हुन्छ। त्यसपछि मैले यहीँ समुदायका साथीहरू, मुस्लिम कम्युनिटीका साथीहरूसँग कुरा गरेर उपलब्ध गराइदिएँ, अनि उहाँहरू निकै खुसी हुनुहुन्छ। त्यही भएर हामीले उहाँहरूको आवश्यकता पहिचान गरेर ट्रिटमेन्ट त गरि नै रहेछौँ र उहाँहरूको अझ पनि अरू जुन आवश्यकता छ त्यसको पनि हामीले पुर्याउन चाहिँ कोसिस गरिरहेछौँ। अब यो अवस्थामा स्वास्थ्यकर्मी चिकित्सक एउटा वास्तवमै देखिने जोखिमपूर्ण अवस्थामा हुनुहुन्छ। हजुर।
यो यहाँ काम गरिराख्नु भएको जुन स्वास्थ्यकर्मी चिकित्साको खानपानको व्यवस्था भयो, बसोबासको व्यवस्था भयो, कहाँ छ, कस्तो छ, यसको बारेमा जानकारी गराउनु। यसको लागि चाहिँ प्रदेश सरकारले चाहिँ दुईटा होटलको व्यवस्था गरेको छ, इस्टर्न स्टार होटल र रुबिज होटल। हामीले अहिले खटिएका कर्मचारीहरू 7 दिनसम्म लगातार खट्नुहुन्छ अनि उहाँहरू यहाँबाट काम गरेर होटलमै जानुहुन्छ र होटलबाट नै यहाँ आउनुहुन्छ होइन। अब 7 दिनको शिफ्ट सकेपछि उहाँहरू 14 दिन क्वारेन्टाइनमै बस्नुपर्छ भनेपछि त्यही होटलमै बस्नुहुन्छ। यो बिचमा हामी उहाँको टेस्ट पनि गर्छौँ होइन, उहाँले कहीँ सङ्क्रमित त हुनु भएन किन त्यो पनि छुटाउनु पर्ने जरुरी छ होइन। अनि यो बिचमा हामी स्टाफहरूको सबैको चिकित्सकको एकचोटि टेस्ट पनि गर्छौँ अनि 21 दिनपछि उहाँहरू आफ्नो घर पनि जानुहुन्छ। हालको लागि चाहिँ होटलमै व्यवस्था मिलाइएको छ। जुन अब सङ्क्रमित आएपछि धेरैजना जुन डराइरहेको अवस्था पनि छ होइन, जोखिमको सम्भावना होइन, हामी लगभग अन्तिमतिर आइसकेका छौँ। कस्तो छ त यो जोखिमको सम्भावना कतिको छ यतातिरको क्षेत्रमा कुरा गर्दा? स्वास्थ्यकर्मीमा त जोखिमको सम्भावना भइहाल्यो, तर पनि हामीले सकेसम्म एकदमै बचाउन कोसिस गरिरहेछौँ। बचाउन कोसिस के गर्दैछौँ भनेपछि हामीले पिपिई दिएका छौँ। इभन हाम्रो चाहिँ क्लिनर्सहरूलाई पनि हामीले पिपिई दिएर काम गराइरहेछौँ। त्यही भएर हाम्रो बुझाइ के छ भने यो पिपिईहरू युज गरेर र हामीले अप्टिमली कति उनीहरूलाई चाहिँ एकदमै सकेसम्म सङ्क्रमण नहोस् भन्ने जुन हामीले उपायहरू लगाइरहेछौँ, त्यसपछि उहाँहरूलाई सङ्क्रमणको सम्भावना कम हुन्छ जस्तो देखिन्छ। तर यो हुन्छ कि हुँदैन यो कुरा चाहिँ अब उहाँहरूको जब हामी टेस्ट गरिसक्छौँ त्यसपछि मात्रै भन्न सकिने अवस्था छ। तर अहिले हामीले चाहिँ उहाँहरूलाई जोगाउनलाई भरसक प्रयास गरिरहेछौँ। जस्तो यो क्षेत्रमा अस्पताल किन ल्याइयो भन्ने कुरा अघि समुदायसँग पनि डाक्टर साहबले आफै जोड्नुभयो, जबकि डाक्टर साहबको घर यहाँदेखि नजिकै पनि छ। समुदायले त्यो चिन्ता पनि व्यक्त गरिरहेका छ। त्यो अस्पताल बाहिर जुन यो फैलिने पो हो कि भन्ने धेरैको अब चिन्ता छ। सायद त्यही कारणले उहाँहरूले पनि यो अभिप्राय राख्न सक्नु भएको हुन्छ। त्यस्तो सम्भावना पनि छ र रहन्छ त? त्यस्तो सम्भावना रहँदैन। किन रहँदैन भने यो एकदमै ठुलो कम्पाउन्ड छ र बिरामीहरू यहाँ बाहिर घुम्न पाउनुहुन्न। यहाँ चाहिँ उहाँहरू एकदमै एउटै कोठामा बन्द भएर बस्नुभएको छ र बिरामीहरू उहाँहरूको टोयलेट बाथरुमको व्यवस्था पनि त्यही कोठामा छ भनेपछि उहाँ चाहिँ बाहिर निस्किनुहुन्न। अनि समुदाय पनि यहाँबाट एकदमै नजिकमा भएको घर पनि धेरै कमै छ, थोरै छ होइन। त्यही भएर अब यो डर चाहिँ छ, त्रास चाहिँ छ, तर यहाँ राखेको बिरामीको कारणले उहाँहरू सङ्क्रमित हुने सम्भावना चाहिँ कम छ होइन, बल्कि न्यून छ भन्छु म। त्यही भएर उहाँहरूले चाहिँ अरू उपायहरू अवलम्बन गरिदिनु भयो भने, जस्तो भिडभाड नगरे नि होइन, आफ्नो व्यक्तिगत सरसफाइ अरू कुराहरू चाहिँ जुन नेपाल सरकारले पटक आह्वान गरिरहेछ यो गर्नुपर्ने कुराहरू गरिदिनु भयो भने हस्पिटल भएर मात्रै उहाँहरूले सङ्क्रमणको सम्भावना म देख्दिनँ। अहिले जुन यो बिरामीहरू डाक्टर साहब यहाँ ल्याइएको छ उहाँहरूको आफन्त पनि यही हुनुहुन्छ? अब सुरुको लटको जुन बिरामीहरू त इन्डियनै हुनुहुन्थ्यो होइन, उहाँहरूको आफन्त केही हुनुहुन्न यहाँ। तर उहाँहरूले चाहिँ जुन कन्ट्याक्ट पर्सन दिनुभएको थियो उहाँको पहिचान गरेर उहाँहरूसँग एकचोटि हामीले सम्पर्क गराइदिएका छौँ। अरू अब हिजो त आएको बिरामीहरू जम्मै यहीँका छन् होइन, उदयपुरका लोकलहरू छन् भनेपछि उहाँहरूको आफन्त अब विराटनगरमा हुनुहुन्छ कि हुनुहुन्न मलाई त्यति जानकारी भएन, मैले खोजबिन गर्न सकेका छैन। तर अब नेपालको भएपछि त सबैको रिलेटिभ्सहरू यो ठाउँमा हुन पनि सम्भावना धेरै नै देखिन्छ। डाक्टर साहबले यसमै बसेर काम गरिरहनु भएको छ, दिनरात यही अस्पतालमा हुनुहुन्छ होइन, जुन आफै पनि अब एउटा जोखिम मोडेर भए पनि काम गरिरहनु भएको छ। किनभने चिकित्सा क्षेत्रमा यो समस्या त हुन्छ नि जुन पनि कुरामा होइन। हजुर। अब एउटा यस्तो कुरा अथवा केही कुराहरू जुन चाहिँ डाक्टर साहबले देखिराख्नु भएको छ सामाजिक सञ्जालमा पनि बाहिर देख्दा पनि कुनै एउटा यस्तो भ्रमहरू जुन मिथहरू जुन हुन्छ होइन, त्यो चाहिँ के होला र यस्तो नगर्दै हुन्थ्यो कि आम जनताले भन्ने सोच्नुहुन्छ? सबभन्दा पहिले मैले अघि पनि भने होइन, स्वास्थ्यकर्मीको मनोबल बढाउँ होइन। अब विभिन्न सामाजिक सञ्जालमा पनि यसो हेर्दाखेरि अब घर घरमा एकजना डाक्टर पनि हुन्छन्, नर्सिङ स्टाफ पनि हुन्छन्, अरू मान्छे पनि अस्पतालमै काम गर्ने हुन्छन् भनेपछि सामाजिक सञ्जालमा उहाँहरूको लागि 2 शब्द राम्रो लेखिदिनुहोस्, अलिकति हौसला बढाइदिनुहोस् भन्ने कुरा म एउटा भन्न चाहेँ। अर्को एउटा मैले एकदमै मुख्य कुरा भन्न चाहेँ भने यो जुन एउटा कम्युनिटीलाई इङ्गित गर्दै जुन सामाजिक सञ्जालमा आइरहेछ, यो जुन मुस्लिम कम्युनिटीलाई अथवा मुस्लिम समुदायले गर्दा यो इन्फेक्सन बढ्यो, उहाँहरूले एकदमै नराम्रो तरिकाले जुन हेला गर्नुभएको छ, त्यो चाहिँ म एकदमै रिक्वेस्ट गर्न चाहेँ। यो कुनै पनि समुदायले गरेर फैलिने रोग पनि होइन। उहाँहरूले यो रोग लिएर यहाँ कुनै सुनियोजित ढङ्गले नेपाललाई बर्बाद गर्न पनि आउनु भएको छैन। त्यही भएर यस्तो कुराहरू सामाजिक सञ्जालमा नलेखिदिए भए भने, कुनै कम्युनिटी विशेषलाई यस्तो इङ्गित नगरिदिए भए भने राम्रो हुन्थ्यो जस्तो मेरो एउटा सोचाइ छ। र यसले चाहिँ हाम्रो जुन
सोशल फेब्रिक छ जुन हामी एउटै परिवार भएर यो समाजमा बसेका छौँ त्यसलाई पनि एकचोटि बढावा दिन्छ जस्तो लाग्छ होइन। त्यही भएर सामाजिक सञ्जालको अलिकति युक्तिसङ्गत प्रयोग गरिदिनु भयो भने अलिकति राम्रो हुन्थ्यो जस्तो मेरो आफ्नो बुझाइ छ। मैले त्यस्तै ठानेको छु। हजुरहरूले मलाई यहाँ बोल्ने मौका दिनुभएकोमा धन्यवाद गर्छु। नमस्कार। अब यो हस्पिटल हजुरहरूले हेरि नै राख्नु भएको छ, त्यहाँ लेखेको पनि छ कोशी अञ्चल अस्पताल भनेर, कोशी अस्पताल भनेर लेखेको छ होइन। अब यो हस्पिटलमा हामीले चाहिँ दुई प्रकारका एन्ट्रान्स राखेका छौँ होइन। यताबाट जुन अगाडि हजुरहरूले हेर्दै हुनुहुन्छ जताबाट हजुरहरू एन्टर गर्नुभएको छ यो चाहिँ डाक्टर स्वास्थ्यकर्मीले आउने एन्ट्रान्स हो। यो गेटबाट डाक्टर र स्वास्थ्यकर्मी मात्रै आउनुहुन्छ। यता जुन देखिराख्नु भएको छ त्यहाँ हाम्रो व्यवस्थापनको साथीहरू हुनुहुन्छ र व्यवस्थापनको साथीहरूले दैनिक जुन सामानहरू प्रयोगमा हुन्छ होइन, जे हामीले भित्र चाहिन्छ त्यसको लागि एउटा कन्टेनर राखेर हामीले स्टोर पनि बनाएको छौँ र दैनिकको सामानहरूको व्यवस्थापन त्यो टेन्टबाट हामी गर्छौँ होइन। बेला बेलामा हामीले मिटिङ गर्न आवश्यकता हुन्छ, त्यही भएर हामीले चाहिँ कहिले खाजा खानु पर्यो अथवा केही छ भने हाम्रो यो मिटिङ गर्ने हल चाहिँ हामी बाहिरै राखेका छौँ। किन बिचबिचमा हाम्रो केस डिस्कसनहरू सिनियर डक्टरहरूसँग मन्त्रीज्यूहरू आउँदाखेरि हामीले धेरै छलफलहरू हुन्छ, त्यो चाहिँ यो टेन्टबाट हुन्छ होइन। त्यसपछि हजुरले अगाडि हेर्नुभयो भने यो हस्पिटलको मेन एन्ट्रान्स देखिन्छ, त्यहाँ चाहिँ कोशी अस्पताल लेखेको छ। त्यहाँबाट बिरामी छिर्नुहुन्छ, तर त्यहाँभन्दा पहिला चाहिँ बिरामीलाई ल्याउने जसरी एम्बुलेन्समा ल्याइन्छ भने उहाँहरूको एन्ट्रान्स चाहिँ अर्कोतिरबाट छ, त्यो हजुरले अगाडि देख्न सक्नुहुन्छ। त्यो दक्षिणतिरको गेट एउटा छ होइन, एउटा पश्चिम गेट भयो एउटा दक्षिण गेट भयो। दक्षिण गेटबाट बिरामीको एन्ट्रान्स हो र पश्चिमी गेटबाट डाक्टर साहब र स्वास्थ्यकर्मीको एन्ट्रान्स हो। यो जानी यो सङ्क्रमण क्रस इन्फेक्सन नहोस् भनेर हामीले छुट्याएका छौँ। त्यही भएर यो जुन तपाईँहरूले बाँस देख्दै हुनुहुन्छ यहाँसम्म ग्रिन जोन हो। स्वास्थ्यकर्मी बाहेक मिडियाकर्मी अथवा अरू मान्छेहरू जो पनि आउनुहुन्छ यहाँ पछि उहाँहरूलाई जाने हामीले दिएको छैन। त्यसपछि उहाँहरूले एउटा टेन्ट हेर्दै हुनुहुन्छ, त्यो टेन्ट चाहिँ हाम्रो एक्सचेन्ज टेन्ट हो। जस्तो यदि हामीले कुनै सामान त्यहाँ पठाउनु पर्ने छ भने हाम्रो साथीहरूले यहाँबाट सामान ल्याएर त्यो एक्सचेन्ज टेन्टमा राखिदिनुहुन्छ र त्यहाँ एक्सचेन्ज टेन्ट पछि हाम्रो रेड जोन सुरु हुन्छ। रेड जोनको अर्थ हाम्रो जुन स्वास्थ्यकर्मी र हाम्रो सपोर्ट स्टाफहरू हुनुहुन्छ उहाँ मात्रै त्यहाँ जान पाउनुहुन्छ र उहाँहरूले आफ्नो पिपी पर्सनल प्रोटेक्टिभ इक्विपमेन्टहरू लगाएर मात्रै जान सकिन्छ। भनेपछि हजुरले त्यो टेन्टसम्म पिपीको आवश्यकता छैन, त्यसपछि जानलाई चाहिँ तपाईँले प्रोटेक्सन लिनै पर्छ होइन। अनि त्यसपछि हामीले वेस्ट डिस्पोजल, किन एभ्रीडे हाम्रो एकदमै पिपीहरू व्यवस्थित पार्नुपर्छ, हामीले वेस्ट डिस्पोजल गर्नुपर्छ। यो बिल्डिङको पछाडिपट्टि हामीले चाहिँ वेस्ट डिस्पोजल पनि बनाएका छौँ र हाम्रो तयारी कहाँसम्म छ भने अब भवितव्य केही परिहाल्यो भने अहिलेसम्म नेपालमा त्यस्तो केही देखिया छैन, तर अरू कन्ट्रीको लेसनको हिसाबले हामीले के सिक्यौँ भने यदि मृत्यु हुन्छ भने त्यसको व्यवस्थापन पनि एकदमै इम्पोर्टेन्ट छ। त्यही भएर त्यस्तो कुराको लागि हामीले चाहिँ पछाडि एउटा मर्चुरी टेम्पररी मर्चुरी बनाएका छौँ। अब यो टेम्पररी मर्चुरी कसरी बनायौँ भन्दाखेरि हामीले एउटा कन्टेनर ल्याएको छौँ र कन्टेनरलाई चाहिँ हामीले फुल्ली एसी राखेका छौँ। किनभने यदि कसैको मृत्यु हुन्छ भने हामीले त्यहाँ चाहिँ हामी त्यो बिरामीहरूलाई चाहिँ त्यहाँ राख्नुपर्छ र त्यहाँबाट एकदमै डिसइन्फेक्टेड तरिकाले उहाँको व्यवस्थापन गर्नुपर्ने हुन्छ भने त्यहाँसम्मको तयारी चाहिँ हाम्रो पछाडितिर छ।